स्कुल बसमा चढेको थियो र स्कुल बसै नभएपछि त अब कहाँ सम्पर्क हुन्छ। स्कुल बसै छैन। बच्चाहरू सबै स्कुल बस सहित बेपत्ता बेपत्ता माथिको कुन ठाउँको बेत्राउती तपाईँको अब 3 ढलान माथिबाट खोलो हिँडेको छ। हिँडेको छ। हेर्नुहोस् त अगाडिपट्टिको यो जुन घरहरू दर्शकवृन्द यो ढुङ्गे बजार नुवाकोट जिल्लाको रसुवा नुवाकोट हुँदै तल चितवनसम्म अर्थात् त्रिशुली नदीका आसपासका किनारहरू अलिकति माथि गएपछि भोटेकोसी यी आसपासका क्षेत्रहरू क्षतिग्रस्त बनेका छन्। भनेपछि तपाईँहरूको आफन्त सबै सेफ छन् अहिले? मेरो माइतीपट्टिको चाहिँ सेफ भयो, घरपट्टिको चाहिँ मेरो 5 जना नन्नको परिवारको चाहिँ केही थाहा भएको छैन अहिलेसम्म। कहाँ हो त्यो भनेको नन्दको परिवार? बेत्राउती 10 नम्बरबाट। ए बेत्रावतीमा त धेरै क्षति भयो भन्ने छ हैन? मेरो अब बुद्ध जानु भयो, उहाँ दाइ चाहिँ जानु भयो, माथि डाँडाबाट हेरिरहनु भएको अरे, घर पुरै छोपेर बाल्ला छ अरे। अनि त्यो भान्जा स्कुल जानु भएको थियो, त्यो बस पनि बोका अरे। अनि अब फ्यामिली कोही पनि बाँचेको जस्तो छ भन्ने लागेन भन्नुहुन्छ दाइ चाहिँ। मैले भर्खरै सुने भनेपछि बेत्रावतीमा चाहिँ स्कुल बस पनि बगायो। हो हजुर, त्यो बच्चा बोर्डिङमा जानुहुन्थ्यो, गाडीमा हालेर पठाएको थियो अरे। एउटा चाहिँ खुट्टा भाँचेर अपरेसन गरेर आज 5 दिन भएको थियो काठमाडौँ टमाबाट ल्याएको। उनीहरू चाहिँ कोही बाँचेको जस्तो लाग्दैन। जहीँ एउटा चाहिँ माथि जानु भएको थियो टिमुरे कता साथी कहाँ काम परेर बिहान जानु भएको अरे। उहाँ अब पारिपट्टि हुन्छ अरे, डाँडामा आइपेर बसे अरे। घर त पुरै माटो देख्छ भाउजू, केही देख्दैन, मेरो त परिवार सबै सिद्धिएको छ भनेर गइरहनु हाइकल गरेर बेत्रावतीमा। अब जान चाहिँ 5-6 जना एउटा केटा हुन्छ अरे, हिँडेर गएको जङ्गलबाट बाइक यहीँ छोडेर जानुभयो। केही नि छैन, बहिनीहरू त अब भेट्दैन दस भन्नुभएको। अब दाइ चाहिँ कल गरेर। के नाम हजुरको दिदी? मेरो एम कुमारी दङ हो। हुन्छ हैन यसलाई? यो क्षेत्रमा छौँ। यो भन्दा यो जिल्ला नुवाकोटै पर्यो। नुवाकोट हो, जुन नुवाकोटै हो यहाँ चाहिँ। हजुर, नुवाकोट दरबार त यही नाडा हो। कति जति पुल पुलेसाहरू ध्वस्त भयो, के पाउनु भयो? के जानकारी? पुल त त्रिशुली खोलाको यो पुल कताबाट भन्ने कुरो नै थाहा नै भएन। बचेको चाहिँ कुनै छैन? एउटा पनि बचेको छैन। एउटा नि बचेको छैन। सबै पुल ध्वस्त भयो। सबै पक्की कच्ची जम्मै। हजुर, दोहोरो गाडी हिँड्ने पुलहरू जम्मै गयो। पुल बजार केही पनि छैन। बस्ती बस्ती अब खोला भन्दा कति माथिको बजार त यस्तो छ हालत। हजुर। ए खोलाभन्दा निकै माथि थियो बजार। यो त लगभग 50 मिटर माथि होला नि दाइ? है 50 मिटर त्यति माथिको बजार दर्शकवृन्द देख्न सक्नुहुन्छ। खोलाको बगर बनेको छ। 100 मिटर जस्तो यो हेर्नुहोस् त, बिहान एक थोपा पानी परेको थियो त? केही पनि छैन। थोपै बिहान होइन, हिजोदेखि पानी परेको छैन। पानी परेको छैन। जलवायु परिवर्तनको असर होइन, चाइनातर्फबाट आएको पानी हिमताल फुटेको हिमताल फुटेर आएको भनेर संकेत आयो। तपाईँहरू स्थानीयवासी नै हुनुहुन्छ कि? हामी तपाईँहरूको चिन्जानका कोही सम्पर्कविहीन भएको केही छ? सम्पर्क बिन यता बेत्रावतीको हाम्रो आफन्त परिन्छ। ए सम्पर्क छैन। अब उनीहरूलाई लयो भन्ने नै छ। ओहो। हजुरको शुभ नाम सर? मेरो अमृत श्रेष्ठ। अनुमान कति पर्यो होला बेत्रावती साइड तर्फ? अनुमान त कति यो केही पनि रहेको छैन। धेरै क्षति है आमा? पर्लय। यो त